Was it the best sequence? I used to look for the
उहाँको डिजाइनले पक्कै पनि त्यो कुरो ठुलो तोडले नै बोल्छ जस्तो मलाई लाग्छ। र अब पनि हाम्रो बिचमा चर्चित निर्माता हुनुहुन्छ माधव बर्मेजी, सरलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। हाम्रो विशेष अतिथि हुनुहुन्छ सरलाई केही शब्द चित्त स्कुल अफ फ्यासन, फ्यासन इन्डस्ट्री र साथी कार्यक्रमको बारेमा अलिकति केही भनिदिनु आग्रह गर्न चाहन्छु। अहिले वर्ल्डको फिल्म फेस्टिभल अहिले फ्रान्समा चलिरहेछ, फ्रान्सको फ्रान्समा चलिरहेछ। त्यहाँ फिल्म फेस्टिभल सँगसँगै फेसन डिजाइनको पनि ठुलो तपाईँको होडबाजी लागिरहेछ होइन, कसको फेसन राम्रो र कसले कुन कसले कुन परेर लगाएर आएका छ भनेर सामाजिक सञ्जालबाट पनि तपाईँहरूले देखिरहनु भएको है। त्यसै सिलसिलामा अब मलाई चाहिँ म धेरै खुसी भएको छु, मसँग सहकार्य गर्ने मेरो सहकर्मी साथीहरूले चितवनमा चितवन स्कुल अफ फेसन दुई महिना अगाडि खोलेको खबर थाहा पाउँदा म धेरै खुसी भएको थिएँ र मेरो भाग्य र मेरो भनौँ न उहाँले गर्नुभएको मलाई आदरले चाहिँ मलाई निम्ता गर्नुभयो र म यहाँ आउन बाध्य भएँ। भन्नुभन्दाखेरि मैले म यहाँ आउनलाई धेरै इच्छुक थिएँ र समय साँच्चै मलाई मिल्दा नमिल्ला भन्ने ऊ थियो र म जसरी पनि मैले मिलाएर चाहिँ यहाँ आउनु पाएर म धेरै खुसी भएको छु र मलाई जुन तपाईँहरूले सम्मान दिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले काठमाडौँमा धेरै फेसन सोहरू मैले टाढाबाट निहालेको थिएँ, नजिकबाट निहालेको थिएँ होइन, र अहिले आज जुन चाहिँ चितवनमा भर्खरै दुई महिना ट्रेनिङ लिएर त्यतिको फेसनहरू जुन मैले भाइ बहिनीहरूले गराएको थिएँ त्यसबाट म धेरै हर्षित छु र म एउटा फिल्म निर्माता हो है। मै संसँग मेरो ठुलो एउटा भनौँ न नेपाली चलचित्र उद्योगमा मेरो सब लामो साथी सचिवहरू छन्। मैले चाहिँ अब यादवेश स्कुलबाट उत्पादन भएका जुन फेसन डिजाइनरहरू हुनुहुन्छ है उहाँहरू इच्छुक हुनुहुन्छ भने तपाईँको अब मसँग सम्पर्क राखेर होइन र मेरो साथीहरू होइन जस्तो सुरन परियार हो उहाँहरूसँग सम्पर्क राखेर पनि तपाईँहरूले फिल्ममा पनि डिजाइन गर्न सक्नुहुन्छ र म त्यो अवसर प्रदान गर्न चाहन्छु। र भाइ बहिनीहरूले दिनुहोला र अहिलेको भाइ बहिनीहरूले चाहिँ यति राम्रो डिजाइन भन्नु नि मलाई ठुलो आशा राखेको छु र उहाँहरूले चाहिँ जस्तो मैले काठमाडौँमा मैले जुन चाहिँ तपाईँको भनौँ न एउटा तपाईँको राजधानीमा जुन फेसनहरू हेरेँ र यहाँको जुन फेसन हेरेँ त्यो काठमाडौँको डिजाइन र यहाँको डिजाइनमा केही कमी छैन, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद छ। धन्यवाद। आफूमा त्यो क्षमता छ भने पक्कै पनि आफूले जीवनमा जे चाहियो त्यो अचिभ गर्न सक्छौ, जहाँ चाहियो त्यहाँ गएर पुग्न सक्छौ। हाम्रो डिजाइनरहरू जतिजना पनि हुनुहुन्छ ब्याक स्टेजमा उहाँले सुनेर उहाँको हौसला एकदमै बढेको छ होला। र नेक्स्ट जुन फिल्म छ त्यसलाई नाम दिएको छ, फिल्मलाई नाम दिएको छ गार्डन अफ रोज र यो थिमलाई यो सिक्वेन्सलाई डिजाइन गर्नुभएको छ दिदी डङजीले, उहाँ हेटौँडाबाट आउनुभएको छ।
त्यस्तो एस्पेक्ट अलिक लगाउन उभो गर्न भन्दा त्यही पनि म कतिपट्टि यहाँ स्टेजमा हिँड्नु भएको छ मास्क डिजाइन लगाएर के भन्न चाहनुहुन्छ कि आफ्नो मुभिजको बारेमा जे जे पनि भन्न सक्नुहुन्छ यहाँले म यहाँलाई माइक दिन्छु र त्यसपछि के भन्न चाहन्छ यहाँले इच्छा रह्यो हाम्रो चिसो एक्सपिरियन्स उहाँकै स्टाइलहरू देख्न पाइन्छ कस्ट्युमहरू इभन चाहिँ किपर प्रोग्रेसिङ बेस्ट विसेस थ्याङ्क यू सत्र चाहिँ कुम्भकर्ण उठ्दैछ सबैजना गीतको दिन चाहन्छु म त्यस्तो एउटा गीत गाउँछु।
I'm
about the show and her journey so far. Welcome, everyone.
chicken lamb eat ma as a partner Boston Boyma ma as accessory partner Boston Boyma ma ani dheere dheere dhani baat karna chahanchu Sushil Rajpal ji lai waharu lai show stopper pani hindu bhayeko thiyo
सुजन दाई सँग टिममा काम गरे डिजाइनर राजु यो लुकको लागि
मिसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि सबैजना मोडलहरू जो काठमाडौँ उपत्यकाभन्दा बाहिर बसेर हामीलाई जहिले पनि भन्छौँ हामीसँग स्कुलिङ भइरहेको हुँदैन, हामीसँग स्कुलिङ छैन भनेर, यो एउटा साँच्चै नै राम्रो प्लेटफर्म हुनसक्छ तपाईँहरूको लागि जो सोच्दै हुनुहुन्छ ग्ल्यामर फिल्ममा आफूलाई केही गर्न सक्छु या केही गर्न चाहन्छु भनेर सोच्नुहुन्छ भने चाहिँ यो तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हुनसक्छ यो स्कुल जुन खोलिरहेको छ। त्यसै गरी डिजाइनरहरूको लागि त अझ धेरै मजाको कुरा हुन्छ होइन, यो सबै आर्ट नै हो। सो अब मैले सक्ने भनेको चाहिँ यस्तै हो, यहाँ आएर हिँडेर तपाईँहरूसँग दुई चार शब्द बात, त्यो चाँदीको पर्दा अङ्ग्रेजीमा सिल्भर स्क्रिन भन्छ नि, हल्कै हल सिनेमा सिनेमा हलमा होस् चाहे चाहे यसरी नै तपाईँहरू सँग साक्षात्कार भएर सधैँ रमाइलो गर्न पाउँ गरेर नपाउँ। अब मेरो साथीलाई मैले भन्छु अब यसको सबै गीत शब्द सुनौँ नि के भन्छ। थ्याङ्क यू सो मच नजी, हामी अहिले फेरि अलिक धेरै पछाडि नै भेट भयो सायद, धेरै नै कुराहरू हुन्छ नि, यति रमाइलो तरिकाले काम गरेको थियौँ हामी होइन, निस्किँदै खेल्दै अनि त्यो माया पनि पायौँ हामीले होइन, नानीलाई देखिरहनु भएको छ यहाँ म छु यहाँ होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा हुन्छ होस्टेलिजेन्समा काम गरे सबैजनालाई सम्झिन चाहौँ, स्वस्तिमा सुशील सुशील टु रञ्जित ब्रो एन्ड जोस ब्रो किप रकिङ किप रकिङ, काठमाडौँ त खाइसक्नु भयो अब देश विदेश त अब भन्नु अब तपाईँहरूलाई मैले धेरै पनि हेरेँ त खाउकै क्रममा चाहिँ त भात खाने बेला भएको छ म त्यसलाई प्रिफर गर्दिनँ। सो थ्याङ्क यू सो मच फर कमिङ, थ्याङ्क यू सो मच अब है माधव दाई, धेरै धेरै धन्यवाद सबैजना एकदम चुनाव प्रसाद यु लुकिङ गर्ल्स यस थ्याङ्क यू सो मच। ए अफकोर्स निस्मा उसलाई यसरी भएको छ, कोरियोग्राफरदेखि लिएर म्यानेजिङ टिम बस्नु भएको छ, साथै जुन आज